Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अन्तिम समय 8 मिनट यसपछि माननीय शेरबहादुर कुमार. सम्माननीय अध्यक्ष महोदय, आज म आफ्ना कुराहरू तीनटा प्रश्नलाई अगाडि राखेर अगाडि बढाउन चाहन्छु. पहिलो प्रश्न भनेको नेपालको परराष्ट्र नीतिको सञ्चालन. हाम्रो संविधानले निर्दिष्ट गरेको र परिभाषित गरेको बाटोबाट सञ्चालन हुने कि कुनै एउटा छिमेकीको इसारामा सञ्चालन हुने. दोस्रो प्रश्न, हाम्रो देशको परराष्ट्र नीतिको सञ्चालन हाम्रो संविधानले निर्दिष्ट गरेको र परिभाषित गरेको बाटोबाट सञ्चालन हुने कि हाम्रो परराष्ट्र नीति कुनै अमुक पार्टीले राजनीतिक पार्टीले अंगालेको अंगीकार गरेको आइडियोलोजीबाट निर्देशित हुने. र तेस्रो प्रश्न भनेको हामी साँच्चिकै नेपालमा समृद्ध नेपाल र सुखी नेपाली यस्तो समाज बनाउन चाहन्छौँ कि दरिद्र नेपाल र दुखी नेपाली हामी बनाउन चाहन्छौँ. यो तीनटा प्रश्न यो गरिमामय सदनमा राखेर म आफ्ना विषयलाई अगाडि बढाउन चाहन्छु. विषय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी, जो विषय अहिले तातो बहसको विषय बनेको छ र अनावश्यक ढङ्गले कतैको इसारामा या पार्टी आइडियोलोजीको बन्दी भएर, पार्टी आइडियोलोजी आफ्नो आफ्नो छ, एकदम ठिक छ, हुनु पनि पर्छ, त्यसमा मेरो कुनै बिमति छैन, सबैको हुन्छ. तर सवाल पार्टी आइडियोलोजीको बन्दी होस्टेज देशकै परराष्ट्र नीतिलाई बनाउने कि नबनाउनु भन्ने सवाल हो. मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसको इतिहासमा जान चाहन्न, सबैलाई थाहा छ सन् 2002 यो सुरु भएको हो. मेक्सिको मोन्टेरे कन्फरेन्स भनिन्छ, जो युनाइटेड नेसनले स्पोन्सर गरेको कन्फरेन्स थियो. त्यो कुनै कन्ट्री विशेषले स्पोन्सर गरेको, अर्गनाइज गरेको त्यो कन्फरेन्स थिएन. र भर्खरै 9/11 न्युयोर्कमा भइसकेको थियो र त्यसपछि लगत्तै यो मोन्टेरेको कन्फरेन्स 2002 भएको थियो. र त्यति बेला कमसेकम विकसित मुलुकहरूले आफ्नो जिडिपीको मिनिमम 0.7% डेभलपिङ कन्ट्रीहरूलाई, ब्याकवर्ड कन्ट्रीहरूलाई, पछौटे देशहरूलाई तिमीहरूले सहयोग गर भन्ने सवाल चाहिँ मुख्य सवाल त्यो कन्फरेन्सको सवाल थियो. र त्यसबाट निर्क्योल भएको थियो कि आतंकवाद हुनुको पछाडि एउटा गरिबी र बेरोजगारी पनि कारण हो भन्ने निर्क्योल त्यो कन्फरेन्सले गरेको थियो. त्यही आधारमा लगत्तै 2004 एमसिसी खडा भयो अमेरिकामा. मिलेनियम च्यालेन्ज कर्पोरेसन खडा भयो र हामीले यता आएर कम्प्याक्ट सम्झौता जुन गऱ्यौँ त्यो 14 सेप्टेम्बर 2017 आएर हामीले गऱ्यौँ. सामान्य अध्यक्ष महोदय, म के मात्रै भन्न चाहन्छु भने आज यो सम्झौताको कन्टेन्टलाई डाइभर्ट गर्ने, डाइल्युट गर्ने, मिसइन्टरप्रेट गर्ने र हाम्रो देशको परराष्ट्र नीतिले नन एलाइनमेन्ट र नेसनल इन्ट्रेस्ट, राष्ट्रिय हित र असंलग्नता, जो हाम्रो परराष्ट्र नीतिको एउटा मुख्य ब्याकबोन सोचाइहरूमध्येको अवधारणाहरूमध्येको यो दुईवटा अवधारणा हो, त्यसबाट अलग जाने प्रयास चाहिँ सत्ताधारी पार्टीभित्रको बहसले चाहिँ अहिले सुरु गरेको छ. त्यसमा त्यो प्रियाम्बलमै, प्रस्तावनामै दुईवटा अब्जेक्टिभ किटानी साथ लेखिएको छ. सामान्य अध्यक्ष महोदय, प्रमोटिङ इकोनोमिक ग्रोथ, यो कम्प्याक्ट अन्तर्गत जुन जुन कन्ट्रीले अनुदान प्राप्त गर्छ त्यसले प्रमोटिङ इकोनोमिक ग्रोथ नम्बर एक, र नम्बर दुई पोवर्टी इलिमिनेसन ओर पोवर्टी रिडक्सन, गरिबी निवारण र इकोनोमिक ग्रोथ मुलुकको बढाउने भन्ने विषयमा मात्रै केन्द्रित यो एमसिसी रहेछ. अन्य कुनै पनि आयामसँगलाई जोडिनु यो गलत हुन्छ. र त्यही अन्तर्गत हाम्रै त्यही हिसाबले यही अब्जेक्टिभ अन्तर्गत म भन्न जोड दिएर भन्न चाहन्छु कि हाम्रै नेपालकै विद्वानहरूले, वामपन्थी झुकाउ राख्ने विद्वानहरूले पनि,
डेमोक्रेटिक झुकाउ राख्ने विद्वानहरूले पनि राम्रा एउटा इकोनोमिस्ट र सोसियोलोजिस्टहरूको टिमले ब्रड एउटा टिमले आफ्नो पहलमा यो योजना हामीलाई चाहिन्छ भनेर एमसिसीले परिभाषित गरेका केही इकोनोमिक इन्डिकेटर्सहरूमा कम्पिटिसन गरेर नेपालले त्यो अवस्था पाएको हो। नेपालले त्यो आर्थिक परिसूचकहरूमा पास भएर यो योजना हामीले प्राप्त गरेका छौँ, नेपालले प्राप्त गरेको छ, र जस अन्तर्गत 55 अरब नेपाली रुपैयाँ एमसिसीबाट र त्यसमा 14 अरब नेपालले राखेर मुख्य रूपमा हाम्रै विद्वान साथीहरूले, हाम्रै नेपाली विज्ञ र विद्वान साथीहरूले, एक्सपर्ट साथीहरूले भन्यो के भन्दाखेरि, अहिले धेरै हाम्रा इस्युजहरू छन् तर त्यो इस्युजहरूमा यो अनुदान रकमलाई खर्च नगरौँ, मुख्य रूपमा ऊर्जाको क्षेत्रमा र कनेक्टिभिटीको क्षेत्रमा, इनर्जीको क्षेत्रमा र कनेक्टिभिटीको क्षेत्रमा नेपालको इकोनोमीलाई साँच्चीकै एक्सिलरेट गर्ने हो भने, नेपाललाई साँच्चीकै समृद्धितिर लैजाने, विकासतिर लैजाने हो भने, नेपालको इकोनोमिक ग्रोथलाई मल्टिप्लायर इफेक्टको हिसाबले अगाडि बढाउने हो भने हामीलाई चाहिने भने कनेक्टिभिटीमा इन्भेस्टमेन्ट हो र हामीलाई चाहिने भनेको इनर्जी क्षेत्रमा इन्भेस्टमेन्ट हो, लगानी हो भन्ने नेपाली विद्वानहरूकै नेसनल टिमको एउटा निष्कर्ष अनुसार यो 400 केभी यो हाई एक्सटेन्सन विद्युत प्रसारण लाइनको निर्माण गर्ने र 305 किलोमिटरको रणनीतिक सडकहरू बनाउने यो प्रोग्रामको मूल चाहिँ लक्ष्य रहेको छ। 305 किलोमिटर रणनीतिक सडक, रणनीतिक सडकको के महत्त्व हुन्छ एउटा इकोनोमीभित्र, अर्थव्यवस्थाभित्र, त्यो मैले व्याख्या गर्नु पर्दैन। र अहिले यो हाई क्वालिटीको विद्युत प्रसारण लाइन अन्तर्देशीय र भित्र पनि, देशभित्र पनि बनाएर हामीले भोलि उत्पादन गर्ने, हाम्रा बिजुली जुन नेपालमा अहिले आगामी 1 वर्षभित्र ठुलो परिमाणमा नेपालमा बिजुली उत्पादन हुन गइराखेको छ, त्यसलाई हामीले देशभित्र त पुर्याउनु छ, बङ्गलादेशलाई बेच्नु छ, अन्य ठाउँमा हामीलाई बेच्नु छ, र बिना बिजुली न उद्योग अगाडि बढ्छ, न बिना बिजुली आज रेलवे विधेयक आउँदैछ, बिना बिजुली कनेक्टिभिटी र बिजुलीको के महत्त्व छ त्यो मैले भनिराख्नु पर्दैन सामान्य अध्यक्ष महोदय। त्यसकारण यस्तो राम्रो एउटा, यस्तो एउटा हाम्रो मुलुकको इकोनोमीको काया कायापलट हुने खालको यो अनुदान रकम जुन 55 अरबको आउँदैछ र 14 अरब हामीले त्यसमा राखेर 69 अरबको यो जुन एउटा लगानी यो मुलुकमा सुरु हुन्छ, त्यसले पो यो मुलुकलाई समृद्ध नेपाल र सुखी नेपालीतिर लैजान्छ। यदि यो कुनै न कुनै निहुबाट, बहानाबाट, फगत क्रान्तिकारी लफाजीको नाममा, क्रान्तिकारी लफाजीको नाममा यदि यो कार्यक्रमलाई रोक्ने काम हुन्छ भने हामी समृद्ध नेपाल र सुखी नेपाल, सुखी नेपालीको दिशामा अगाडि बढ्न सक्दैनौँ सामान्य अध्यक्ष महोदय। त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि, अहिले हामीले यो प्रोग्रामलाई चाँडोभन्दा चाँडो, जे सम्झौतामा जे कुराहरू उल्लेखित छ त्यो बमोजिम यो सम्झौतालाई नेपाल सरकारले अगाडि बढाउनु पर्छ, नेपाल सरकारले त्यो दिशामा बढाउने कदमलाई प्रमुख प्रतिपक्षले समर्थन गर्नेछ, हाम्रो संसदीय दलले यो एमसिसी प्रोग्रामलाई, एमसी कम्प्याक्टलाई अगाडि बढाउने हरेक प्रयासलाई, नेपाल सरकारको प्रयासलाई प्रमुख प्रतिपक्षले समर्थन गर्नेछ भने हाम्रो दलले निर्णय गरिसकेको छ। र म भन्न चाहन्छु, यो दलको निर्णय मात्र होइन, यो मुलुकको इन्ट्रेस्टमा छ, यो कुनै पनि किसिमको मिलिट्री गठबन्धन होइन, यो सैनिक गठबन्धनको कुरा होइन। र आज मात्रै सामान्य अध्यक्ष महोदय, आज मात्रै एक लाइन मात्रै, आज मात्रै हाम्रै देशको विद्वान कटक बहादुर मल्ल, जो यही नेपालबाट ठुलो विद्यार्थी नेता हुनुहुन्थ्यो, अहिले स्विडेनको युनिभर्सिटीबाट पिएचडी प्राप्त गरेर ठुलो विद्वान हुनुभएको छ, आज काठमाडौँ पोस्टमा कटक बहादुर मल्लको लेख छ, म सबैलाई यो गरिमामय सदनमा त्यो कटक बहादुर मल्लको लेखमा पढ्न आग्रह गर्दछु, कसरी स्विडेनले कुन ढङ्गले बाटो लियो आफ्नो मुलुकको लागि। त्यसकारण हामीले यो गठबन्धन, त्यो गठबन्धन होइन, मुलुकको परराष्ट्र नीतिको थिमभित्र यो एमसिसी प्रोग्रामलाई अगाडि बढाउँ र मुलुकलाई साँच्चीकै समृद्ध नेपाल र सुखी नेपालीको बाटोमा अगाडि बढाउँ, नेपाल सरकारले त्यो दिशामा अगाडि बढोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। सामान्य अध्यक्ष महोदय, धन्यवाद समय दिनुभएकोमा।